नेपालको राजनीतिमा 10 वर्षसम्म चलेको सशस्त्र माओवादी जनयुद्ध व्यवस्था परिवर्तनका लागि एउटा आधार भूमि बन्यो। माओवादीले चलाएको जनयुद्धकै बलमा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्यो। तर माओवादी जनयुद्धका क्रममा लागेका घाउहरू अहिले पनि चढाइरहेका छन्। युद्धको चपेटामा परेका धेरैले अझै न्याय पाउन सकेका छैन। नेपाली जनतामा चेतना र विद्रोहको भाव जगाउन सफल जनयुद्धका क्रममा 70,000 मानिसको ज्यान गयो। यसैको बलमा संविधान जनआन्दोलनबाट मुलुकमा गणतन्त्र स्थापना भयो। नेपालमा गणतन्त्र स्थापना हुनुपूर्व विविध राजनीतिक घटनाक्रम भएका छन्। 2058 साल जेठ 19 गतेको नारायण हिट्टी दरबार हत्याकाण्ड, राजाका रूपमा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाहको उदय, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा संसद भङ्ग गरी निर्वाचनको घोषणा, निर्वाचनको मिति नजिकै गएपछि निर्वाचन गर्न नसक्ने जाहेरी दरबारमा पेश। सोही समयमा नेपाली काङ्ग्रेस विभाजित भयो। 56 सालको आम निर्वाचनबाट स्पष्ट बहुमत प्राप्त काङ्ग्रेसमा स्वर्गीय गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको द्वन्द्वका कारण पार्टी विभाजन भएको थियो। 6 महिनाभित्र निर्वाचन गर्ने जाहेरी दरबारमा दिएपछि निर्वाचनको मिति नजिकै गर्दा देउवाले निर्वाचनको मिति पर सार्न ल्याउँदै। त्यसपछि राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री घोषणा गर्दै 2059 असोज 18 गते देउवालाई बर्खास्त गरी मन्त्री परिषद विघटन गरी लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु भयो। सो समयमा पालै पालो प्रधानमन्त्री बदलिँदै जाँदा मुलुकमा माओवादी गतिविधि अरू तेज हुँदै गयो भने राजा ज्ञानेन्द्र जिल्ला जिल्लामा नागरिक अभियान खाँदै गए। लोकेन्द्रबहादुर चन्दपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए भने तत्कालीन संसदीय दलहरू आन्दोलनमा थिए। दलहरूको आन्दोलन निस्तेज जस्तै रहे पनि अन्तर्राष्ट्रिय दबावको कारण राजाले सूर्यबहादुरलाई हटाएर पुनः शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए। देउवाले शाहवंशीय राजाले अन्याय गर्दैनन् भन्दै खुसी भए। कतिपय दलहरू प्रतिगमन आधा सचियो भन्ने सरकारमा। परिस्थिति सुधारिनुको साटो अरू बिग्रिँदै गयो। माओवादी आक्रमण काठमाडौँसम्मै छिरिसकेको थियो। यसबीचमा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गरी शासन सत्ता आफ्नो हातमा लिएका थिए। उनको यो कदमले राजनीतिक दलहरू आक्रोशित मात्र भएनन्, एक भएर राजतन्त्र विरुद्ध सङ्घर्ष समेत गरे। तत्कालीन राजाले 3 वर्षको समय मागेर शान्ति प्रक्रिया पुरा गरी अर्थात् मुलुकमा शान्ति स्थापना गरी निर्वाचन मार्फत जनताको नासो जनतामै सुम्पने घोषणा गरेका थिए। देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पुरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। राजा ज्ञानेन्द्रको कदमपछि माओवादीसँग दलहरू गोप्य रूपमा वार्तामा बसे। गोप्य रूपमै भारतको मध्यस्थतामा नयाँ दिल्लीमा 12 बुँदे सम्झौता गर्दै शान्तिपूर्ण आन्दोलनबाट नरेकोस राजतन्त्रको अन्त्य गर्ने घोषणा गरे। 19 दिनसम्म चलेको आन्दोलनपछि राजा ज्ञानेन्द्रले दलहरूको बलमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरे। सोही पुनर्स्थापित प्रतिनिधि सभामा माओवादी जनयुद्ध र 7 दलको आन्दोलन स्थगित भयो। मुलुकमा गणतन्त्र स्थापनाको बीजारोपण भयो। यही आन्दोलनको बलमा माओवादी नेताहरू सार्वजनिक भए। त्यसअघि स्केचमा मात्र सार्वजनिक देखिएका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटारमा सार्वजनिक हुँदै पत्रकार सम्मेलन गरे। हामी यहाँ आउँदा हामी के महसुस गर्दै आएका थियौँ भने माने इतिहास जुन प्रयोग हामीले नेपाली इतिहासमा नयाँ ढङ्गले गर्दैछौँ, सायद आजको विश्व समाजमै नेपालमा सशस्त्र विद्रोहको नेतृत्व गरेको पार्टी र शान्तिपूर्ण संसदीय राजनीतिमा लागेका पार्टीहरूको बीचमा एउटा समझदारी बनाएर जनतालाई आन्दोलित गर्ने प्रयोग तपाईँ हामी हेऱ्यौँ भने 21औं शताब्दीमा सायद नेपाल मात्रै त्यस्तो देश हो। यस अर्थमा हामीले गर्वको साथ भन्न सक्छौँ कि हामी नेपालीहरूले यो देशमा
नयाँ राजनैतिक प्रयोग गरेका छौँ, नयाँ दर्शनको प्रयोग गरेका छौँ। ठुल्ठुला विदेशी शक्ति केन्द्रहरूलाई हाम्रो प्रयोग देख्दा आश्चर्यचकित उनीहरू भएका छन्। उनीहरूलाई गम्भीर आशंकाहरू पनि छन्। यी नेपालीहरू के गर्दैछन्? उनीहरूलाई लागेको छ यी संसदीय पार्टीहरू एउटा सशस्त्र विद्रोह गरेको पार्टीसँग चाहिँ किन चाहिँ माने चाहिँ लागिराखेका छन्, अथवा कतिपय फेरि क्रान्तिकारी भन्नेहरूले पनि के ठानिराखेका छन् भने नेपालका माओवादीहरू यत्रो सशस्त्र सङ्घर्ष गरेर फेरि संसदीय पार्टीहरूसँग सहकार्य किन गर्दैछन्? प्रश्न दुवैतिरबाट छन्। तर फेरि पनि हामीले 21औं शताब्दीका विशेषतालाई हेर्दै नेपाली जनताको मुख्यतः आवश्यकता र आकाङ्क्षालाई मध्यनजर गर्दै नेपाली जनताको शान्ति र प्रगतिको आकाङ्क्षालाई केन्द्रबिन्दुमा राखेर हामीले ठुल्ठुला शक्ति केन्द्रहरूका भनाइहरूलाई पनि इन्कार गऱ्यौँ, मानेनौँ। हामीले माने परम्परागत ढङ्गले क्रान्तिलाई बुझ्ने तथाकथित क्रान्तिकारीहरूका भनाइलाई पनि हामीले मानेनौँ, त्यसलाई पनि हामीले इन्कार गऱ्यौँ। जब अन्तरिम संविधान बन्छ हामीले चाहिँ 15-20 दिनको टाइम राखेका छौँ अन्तरिम संविधान मसौदा गर्नको लागि। 1 महिनाभित्र अन्तरिम संविधान बनिसक्नुपर्छ, अन्तरिम सरकार बन्नुपर्छ, यो अहिलेको सरकार संसद सब विघटन हुनुपर्छ भन्ने कुरा नै यो निर्णयको मूल मर्म हो। सेरेमोनियल किङको कुरा हामी के भन्छौँ? निशर्त संविधान सभाको निर्वाचन हुनुपर्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन हुनुपर्छ। हामी लोकतान्त्रिक गणतन्त्रको जनआकाङ्क्षा भन्दा दायाँ बायाँ गर्न सक्दैनौँ। कसैलाई सेरेमोनियल किङ मन परेको छ भने त्यो राख्ने स्वतन्त्रता हुने उहाँहरूलाई छ। हामी चाहिँ नेपाली जनताको माझमा गणतन्त्रकै कुरा लिएर जान्छौँ। हाम्रो त्यो अधिकारलाई कसैले कुण्ठित गर्न सक्दैन, गर्न हुँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ, राखेका छौँ र जानु त्यसरी नै पर्छ। 7 राजनीतिक दल र नेकपा माओवादीका शीर्ष नेताहरूको बैठकले 8 बुँदे महत्त्वपूर्ण ऐतिहासिक निर्णय गरेको छ। अब यो निर्णयले, यो सहमतिले, 8 बुँदे सहमतिले देशका यावत समस्याहरू समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीलाई लागेको छ। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला स्वास्थ्यको कारणले अहिले यहाँ आउन सक्नुभएको छैन। यो बैठकले आम नेपाली जनतालाई एउटा सन्देश दिन सफल भएको छ। जनताको चाहना बमोजिम शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा र अग्रगमनको पक्षमा हामी प्रतिबद्ध छौँ। हामीले 7 दल र माओवादी बिचको 12 बुँदे समझदारी हुँदा नेपाल सरकार र नेकपा माओवादीको तर्फबाट भर्खरै भएको 25 बुँदे आचार संहिता हुँदा जुन प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ देश जनता र लोकतन्त्रप्रति, त्यसलाई हामी यथार्थमा दृढतापूर्वक र इमान्दारिताका साथ कार्यान्वयन गर्न सक्छौँ भन्ने एउटा सन्देश दिएका छौँ र एउटा नयाँ आशा र एउटा नयाँ विश्वास निर्माण भएको छ आजको दिनबाट। अब अविलम्ब यथाशीघ्र संविधान सभाको निर्वाचनको तयारीमा हामी अगाडि जानेछौँ, बढ्नेछौँ। देश अब संविधान सभाको निर्वाचनमा निश्चिततापूर्वक, दृढतापूर्वक अगाडि बढेको छ। संसद पुनर्स्थापनापछि माओवादीलाई पनि संसदमा भित्राइयो। 205 सदस्यीय प्रतिनिधि सभा सदस्य सङ्ख्या बढाउँदै माओवादीका 74 जनालाई सांसद बनाइयो। प्रतिनिधि सभाको आकार बढ्यो। यही प्रतिनिधि सभाले घोषणा गर्दै राजाका सबै अधिकार कटौती गरी नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। राजाको अधिकार प्रधानमन्त्रीमा निहित गर्यो। सोही घोषणाबाट संविधान सभाको निर्वाचन गर्ने र संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने बतायो। आज नेपालको निम्ति अत्यन्त नै महत्त्वपूर्ण, जनताको लागि पनि अत्यन्त नै महत्त्वपूर्ण सम्झौता भएको छ। त्यो आजको एक नीतिदेखि हत्या, हिंसा र आतंकको राजनीति समाप्त भएर मेलमिलापको राजनीतिमा हामी सबै अग्रसर भएका छौँ। हिंसाबाट शान्तिपूर्ण राजनीतिमा आएको माओवादी र सरकारबिच विस्तृत शान्ति सम्झौता भयो। सो सम्झौतापछि सेना समायोजन, हतियार व्यवस्थापन, सत्य निरूपण तथा मेलमिलाप आयोग, विकास, समृद्धि, सुशासन जस्ता अनेक बुदाहरूलाई उत्साहजनक रूपमा समेटियो। 2063 साल मङ्सिर 5 गते सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भयो। सोही सम्झौताको जगमा टेकेर 2063 साल मङ्सिर 22 गते हतियार तथा सेनाको व्यवस्थापन अनुगमन सम्बन्धी सम्झौता भयो। सोही वर्षको माघ 1 गते सोमबारदेखि प्रारम्भ हुने गरी गणतन्त्रको ढोका खोल्दै नेपालको अन्तरिम संविधान जारी गरियो। संवैधानिक राजतन्त्र, बहुदलीय संसदीय व्यवस्था रहेको
नेपाल अधिराज्यको संविधान 2047 खारेज गरियो। अन्तरिम संविधानको प्रस्तावनामा आजसम्मका क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान नबनेसम्मका लागि राजनैतिक सहमतिबाट तयार भएको यो नेपालको अन्तरिम संविधान 2063 जारी भएको भोलिपल्टैबाट मधेस आन्दोलन सुरु भयो। रौतहटमा 29 जनाको सामूहिक हत्या भयो। मुलुकको राजनीतिमा जातीय क्षेत्रीय भावना उग्र रूपमा उठ्यो। देश विघटनको खतरामा पर्यो। देशी विदेशी शक्तिहरूको अनेक खेल खेल्यो। केही दिन यता मधेसका जनताले आन्दोलन मार्फत उठाएका विभिन्न मागहरूको सम्बन्धमा 8 राजनीतिक दल तथा सरकारको ध्यान आकर्षित भएको छ। 8 राजनीतिक दलको सहमतिमा मधेसको आन्दोलनका क्रममा उठाइएका जायज मागहरू पूरा गर्न सरकार प्रतिबद्ध छ। समान जनसङ्ख्या र भौगोलिक अनुकूलताका तथा विशिष्टताका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ। मधेसको जनसङ्ख्या प्रतिशतको आधारमा निर्वाचन क्षेत्र बढाइनेछ। साथै त्यति नै सङ्ख्यामा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुने सङ्ख्या पनि बढाइनेछ। यसै गरी सङ्घीय लोकतान्त्रिक राज्य प्रणाली निर्माण गरी शासन प्रणालीमा मधेसी, दलित, आदिवासी, जनजाति, महिला, पिछडिएको क्षेत्र र वर्ग लगायत सबै जनताको सहभागिता गराइनेछ। संविधान सभाको निर्वाचन सम्पन्न भयो। जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। यसको लागि सबै क्षेत्रबाट सहयोग हुने नै छ भन्ने आशा लिएको छु। हामी नेपालीका महान पूर्वजहरूको रगत, पसिना र बलिदानले बनेको स्वतन्त्र र सार्वभौम रहँदै आएको यो नेपाल राष्ट्रको स्वतन्त्रता र अखण्डताको निम्ति म जुनसुकै अवस्थामा र हैसियतमा रहे पनि सदा समर्पित रहने प्रण गर्दछु। मलाई स्वतन्त्र राष्ट्र नेपालको माया छ। स्वतन्त्र राष्ट्रको अस्मिता, अखण्डता र मौलिक मान्यता कायम रहोस् भन्ने मेरो भावना छ। स्वाभिमानी आम नेपालीको समग्र हित होस् भन्ने मेरो हार्दिक कामना छ। परम्परागत रूपमा शाहवंशीय राजाहरूबाट प्रयोग भई शाहवंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा
नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। माओवादी सबभन्दा ठुलो दल बन्दै सरकार बनायो, तर प्रधान सेनापति प्रकरणमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुभयो। 2 वर्ष कार्यकाल पाएको संविधान सभा पनि सरकार बनाउने र ढाल्नेमा सीमित भयो। 2 वर्षमा संविधानको खाका नै बन्न सकेन, अर्को 2 वर्ष थपियो। सो अवधिमा पनि संविधान बनाउन असफल रहेपछि गर्दलीय सरकार बनाएर संविधान सभाको दोस्रो निर्वाचन भयो। सो सभाले भने संविधान जारी गर्न सफल भयो। संविधान सभाले संविधान बनाएर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ। माओवादीले जुन बुँदा तत्कालीन सरकारलाई बुझाएर भूमिगत युद्ध रोजेको थियो, त्यो सबै एजेन्डा अहिले पनि जस्तोको तस्तै छ। तर योभन्दा पनि महत्त्वपूर्ण 10 वर्ष सशस्त्र द्वन्द्वका बेला भएका ज्यादतीको छानबिन, न्याय, कारबाही र क्षतिपूर्ति विस्तृत शान्ति सम्झौता अनुसार नै शान्ति प्रक्रिया अन्तर्गत माओवादी लडाकुहरूको समायोजन भयो। अयोग्य लडाकुहरूलाई मोटो रकम दिएर बिदा गयो। तर युद्धका बेला भएका गैर न्यायिक हत्याका विषयमा अहिलेसम्म कुनै प्रगति हुन सकेन। सत्यनिरूपण तथा मेलमिलाप आयोग लगायत स्थापना भए पनि पीडितहरूले न्याय पाउन नसकिरहेका बेला संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा अड्कियो। लामो समयको कसरतपछि 2081 साल साउन 18 गते बिहिबार प्रमुख 3 दल बीच बनेको कार्यदलमा यस विषयमा सहमति जुट्यो। सो कार्यदलले साउन 23 गते बुधबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सो प्रतिवेदन बुझायो र संसदीय समितिले त्यसलाई टुङ्ग्याएको। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा र चासोका साथ हेरिएको संक्रमणकालीन न्यायलाई टुङ्गाउने विषयमा दलहरूबीच समझदारी भएर संसदीय समितिबाट पास भएर कानुनको रूप लिने बाटोमा पुगेपछि पीडितहरूले न्याय पाउने आशा भने पलाएको छ। तर यसको कारण कहिले र कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। संक्रमणकालीन न्यायमा सबैभन्दा बढी विवादित विषय गैर न्यायिक हत्या थियो। विवादहरू पन्छाउँदै द्वन्द्वकालीन घटनाको व्याख्या, राहत, क्षतिपूर्ति, परिपूरण र न्याय प्रदान लगायत विषयमा समझदारी गरिएको छ। भएको समझदारी अनुसार नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, द्वन्द्वका क्रममा ज्यान गुमाएका वा घाइते भएको सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत, क्षतिपूर्ति र परिपूरण प्रदान गरिनेछ। यस्तै द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभएको खण्डमा महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुरूपको दण्डमा सजाय नभई संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी जुटेको छ। विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष भइसक्दा पनि संक्रमणकालीन न्यायको विषयमा निष्कर्षमा पुग्न नसकिरहेका बेला भएको यो समझदारीलाई सशस्त्र द्वन्द्वका घाउमा मलम लगाउने प्रयासमा ब्रेक थ्रुका रूपमा हेरिएको छ। दलहरूबीच सहमति भएसँगै 2081 साल साउन 30 गते बुधबार प्रतिनिधि सभाको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 लाई पारित गर्यो। विधेयक पारित गरिएसँगै एउटा ठुलो जिम्मेवारी दलहरूले पुरा गरेका छन्। विधेयक पारित भएर अब बन्ने आयोग कस्तो हुन्छ भने हेर्न बाँकी रहे पनि यसप्रति आशा भने पलाएको छ। प्रतिनिधि सभा बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पारित गरियोस् भनी राख्नुभएको प्रस्तावमाथि सदनमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले सम्बोधन गरे। सामान्य सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु। नेताहरूले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याएर राजनीतिक क्रान्ति सम्पन्न गर्दै आर्थिक क्रान्ति गर्नुपर्ने धारणा प्रवाह गरे। प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएसँगै न्यायको लामो प्रतीक्षामा रहेका द्वन्द्वपीडितहरूमा न्याय पाउने आशा पलाएको छ। प्रतिनिधि सभा बैठकले बुधबार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन
सम्बन्धी विधेयक 2081 पारित गरेसँगै सङ्क्रमणकालीन न्याय निष्कर्षमा पुग्ने आशा पलाएको हो। यो आशा निराशामा परिणत नहोस्। न्याय पाउनेले न्याय पाउनै पर्छ, क्षतिपूर्ति पाउनेले पनि क्षतिपूर्ति पाउनै पर्छ। अन्तर्राष्ट्रिय चासोको रूपमा रहेका यस्ता विषयहरूलाई धेरै लामो समयसम्म लम्ब्याउँदा मुलुक र राजनीतिक नेताहरूकै प्रतिष्ठा र व्यक्तित्वमाथि आँच आउने हुनाले अब यसलाई नअल्मल्याइकन निष्कर्षमा पुर्याएर विश्वमाझ नेपालले शान्ति स्थापनाका लागि प्राप्त गरेको उपलब्धि र गरेको अभ्यास अरूका लागि पनि अनुकरणीय हुन सक्छ भन्ने सन्देश दिन जरुरी रहेको छ।